नेपाली कांग्रेसको भावी सभापतिका लागि शेरबहादुर देउबा र शेखर कोइराला बीच दोस्रो चरणमा प्रतिस्पर्धा। साँझसम्म झण्डै 2100 प्रतिनिधिद्वारा मतदान। सभापतिका उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेपछि कांग्रेसको महाधिवेशनमा लगातार दोस्रो पटक 2 चरणको मतदान। नेता निधि र सिंहको समर्थन देउबाले पाएपछि महाधिवेशनपछि आन्तरिक समीकरण फेरबदल हुने संकेत। एमालेको अवरोधका बीच 6वटा अध्यादेश पेश गर्दै प्रतिनिधि सभाको 10औं अधिवेशन सुरु। पौष 6 गतेसम्मका लागि बैठक स्थगित। भोलिदेखि विद्यार्थी र भिसा वाहक विदेशी नागरिकका लागि सीमा खुला गर्ने अस्ट्रेलियाको निर्णय। र बार्सिलोनाका अर्जेन्टाइन फरवर्ड सर्जियो अग्युरोले सन्यास लिँदै मुटुमा समस्या देखिएपछि फुटबलबाटै सन्यास लिने तर्खरमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कांग्रेस महाधिवेशन विशेष। नेपाली कांग्रेस 14औं महाधिवेशन विशेष। नेपाली कांग्रेसमा सभापति चयनका लागि दोस्रो चरणको मतदान भइरहेको छ। पहिलो चरणको निर्वाचनमा सभापतिका उम्मेद्वार मध्ये कसैले पनि 50% मत कटाउन नसकेपछि पुनः मतदान भएको हो। दोस्रो चरणमा पहिलो चरणमा बढी मत ल्याएका 2 जना बीच प्रतिस्पर्धा हुने व्यवस्था अनुसार शेरबहादुर देउबा र शेखर कोइराला चुनावी दौडमा हुनुहुन्छ। आज बिहान सार्वजनिक भएको अन्तिम नतिजा अनुसार सभापतिका प्रत्याशी शेरबहादुर देउबाले 2228, शेखर कोइरालाले 1702 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै प्रकाशमान सिंहले 371 मत प्राप्त गर्दा विमलेन्द्र निधिले 250 मत प्राप्त गर्नुभएको निर्वाचन समितिले जनाएको छ। सभापतिका अर्का प्रत्याशी कल्याण कुमार गुरुङले 22 मत प्राप्त गर्नुभयो। यसै सन्दर्भमा यतिखेर मतगणना स्थलबाट हाम्रा सहकर्मी प्रिन्स गौतम त्यहाँको पछिल्लो अपडेट सहित हामीसँग जोडिनु भएको छ। प्रिन्सजी, हजुर, मतदानको पछिल्लो अपडेट के छ जानकारी गराउनुहोस् न। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हिजो भएको मतदानमा सभापति पदमा कसैले पनि 50% भन्दा बढी ल्याउन नसकेपछि आज दोस्रो चरणमा पुनः सभापति पदका लागि मात्र निर्वाचन भइरहेको छ। राष्ट्रिय सभागृहमा मतदान जारी छ। 3:30 बजेदेखि सुरु भएको मतदान अहिलेसम्म जारी छ र अहिलेसम्म 2100 मत खसिसकेको छ। 4500 बढी प्रतिनिधिहरूले मतदान गर्न लामबद्ध भएका छन्। लाइन मैले देख्न सक्छु, यहाँ अगाडि लाइन लामबद्ध भएका छन्। 3वटा लाइनमा मतदाताहरूलाई राखिएको छ र मतदानको लागि उनीहरूलाई चाहिँ लामबद्ध बनाइएको छ। पछिल्लो एकदम मतगणना एकदम बिहान आइसकेपछि दोस्रो चरणको मतदानको तयारी गरिरहँदा निर्वाचन आयोगले, निर्वाचन समितिले चाहिँ एउटा मात्र मतदान केन्द्र बनाएको छ। राष्ट्रिय सभागृहमा हिजो 3वटा निर्वाचन क्षेत्र बनाएको थियो, निर्वाचन स्थान बनाएको थियो। निर्वाचन मत हाल्ने ठाउँ 3 ठाउँमा थियो भने आज 1 ठाउँमा मात्रै छ र 1 ठाउँमा पनि 6वटा मात्र बुथ छन्। त्यो कारणले गर्दाखेरि अलिक सुस्त पनि भइरहेछ, किनभने 2100 मत यिनीहरूले निर्वाचन समितिले चाहिँ 7:30 सम्म चाहिँ मतदान सकिसक्ने भनेको थियो। तर मैले भर्खरै केही बेर अघि मात्रै निर्वाचन समितिसँग बुझ्दाखेरि 9 बजेसम्म हामीले सक्ने लक्ष्य लिएका छौँ भन्नुभएको छ। 9 बजेसम्म नै सक्ने स्थिति देखिएको छैन। इन्द्रलक्ष्मी हजुर, प्रिन्सजी, अब दोस्रो चरणको मतदान रोचक हुने मानिएको छ। अहिले त्यहाँको माहौल चाहिँ कस्तो देखिरहनु भएको छ? माहौल अहिले सभापतिका प्रत्याशी डाक्टर शेखर कोइराला र शेरबहादुर देउबा मतदाता माझ लामबद्ध भएका मतदाताहरूसँग मत मागिराख्नु भएको छ। सभापति शेरबहादुर देउबा जो अहिले निवर्तमान सभापति हुनुहुन्छ, उहाँ 3:30 बजे नै आएर चाहिँ मतदातासँग मत मागिराख्नु भएको छ। उहाँ अहिलेसम्म पनि मतदाताहरूसँग मत मागिराख्नु भएको छ। त्यस्तै शेखर कोइराला पनि 3:30 बजे नै उहाँ भित्र छिरेर मतदाताहरूसँग मत मागिराख्नु भएको छ। उहाँहरूसँग चाहिँ आफ्नो टिम हुन्छ। केही बेर अघिसम्म चाहिँ कृष्ण प्रसाद सिटौला जसले चाहिँ सभापति शेरबहादुर देउबालाई पहिलो चरणमै सहयोग गर्नुभएको थियो र अहिले उहाँ आएर पनि मत माग्नु भएको छ। दोस्रो चरणको मतदानमा पनि आफूले चाहिँ अलायन्स नतोड्ने र मेरो समर्थन चाहिँ शेरबहादुर देउबालाई हुने भन्दै उहाँले मतदातालाई आश्वस्त पार्दै फेरि पनि मत राख्नु भएको छ। त्यस्तै प्रकाशमान सिंह जो हिजो देउबाको प्रतिस्पर्धी हुनुहुन्थ्यो, उहाँले चाहिँ आज आएर केही बेर अघि मात्रै उहाँ निस्कनु भएको छ र उहाँ मतदाताहरूसँग शेरबहादुर देउबासँगै लाइन लागेर चाहिँ शेरबहादुर देउबाको लागि मत माग्नु भएको थियो। शेखर कोइरालाहरूसँग चाहिँ उहाँको आफ्नो टिम छ, जुन महामन्त्रीका उम्मेद्वार, उपसभापतिका उम्मेद्वार हुनुहुन्छ, उहाँहरू चाहिँ लामबद्ध भएर मत मागिराख्नु भएको छ। हामीले देख्न सक्छौँ। हवस् त, जानकारीका लागि धन्यवाद प्रिन्सजी।
यतिखेर हामीसँग महाधिवेशन स्थलबाट सहकर्मी प्रिन्स गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। त्यहाँको पछिल्लो अपडेट गराउनुहुँदै। नेपाली कांग्रेसले सभापति चयनका कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले सभापति चयनका लागि लगातार दोस्रो पटक 2 चरणको मतदान गरेको हो। 13औं महाधिवेशनमा 3 जना प्रतिस्पर्धीले 50% मत कटाउन नसकेपछि शेरबहादुर देउवा अर्का प्रतिस्पर्धी कृष्ण सिटौलाको समर्थनमा नेता रामचन्द्र पौडेललाई दोस्रो चरणमा पराजित गर्दै सभापति निर्वाचित हुनु भएको थियो। 14औं महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानमा सर्वाधिक मत ल्याएका देउवाले समेत 50% मत ल्याउन नसकेपछि पुनः निर्वाचन गर्नु परेको हो। अर्को चरणको मतदानका लागि पहिलो पटकका प्रतिस्पर्धी प्रकाशमान सिंह र विमलेन्द्र निधिको समर्थन देउवाले जुटाएपछि महाधिवेशनपछि कांग्रेसको आन्तरिक समीकरण रोचक हुने ठानिएको छ। पार्टीको 10औं र 12औं महाधिवेशनमा पराजय भोगे पनि 13औं महाधिवेशनमा त्यतिबेलाका कार्यवाहक सभापति रामचन्द्र पौडेललाई 526 मतले हराएका देउवाले लगातार 2 पटक दोस्रो चरणको प्रतिस्पर्धा गर्नु परेको हो। अघिल्लो पटकका प्रतिस्पर्धी पौडेल यो पटक मैदानबाट बाहिर भएपछि देउवाले नेता कृष्ण सिटौलाको समर्थनमा प्रतिस्पर्धा गरेका थिए। मंगलबार बिहान अन्तिम नतिजा प्रकाशित नहुँदै दोस्रो चरणका लागि समर्थन बटुल्न प्रतिस्पर्धी प्रकाशमान सिंह र विमलेन्द्र निधिसँग छुट्टा छुट्टै भेट गरेर देउवाले चुनावी समीकरणलाई रोचक बनाएका हुन्। केही घण्टाको वार्तालापपछि नेता सिंहलाई आफ्नो पक्षमा ल्याउन देउवा सफल भए। नेतृत्व परिवर्तनको एजेन्डा उठाएका नेता सिंह कुनै कसर बाँकी नराखी देउवाको पक्षमा उभिएका हुन्। उनले भनेका छन्, तपाईको चाहिँ समर्थन भयो भने चाहिँ अझ प्लस हुने भएको हुनाले तपाईले चाहिँ समर्थन जनाउनु पर्यो भनेर चाहिँ मलाई भनेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँले चाहिँ के भनेको छु भन्दाखेरि तपाईले चाहिँ यी सबै कुराहरू यो चाहिँ कार्य तपाईको कार्यशैलीमा पनि तपाईले चाहिँ परिवर्तन गर्ने पनि एस्योर गर्नुभएको हुनाले खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनको लागि नेता प्रकाशमान जस्तै केही पहिलासम्म आफ्नै टिमका नेता विमलेन्द्र निधिलाई आफ्नो पक्षमा ल्याउन देउवाले खासै ठूलो मेहनत गर्नु परेन। महाधिवेशन सुरु हुनु अघि नै सभापतिको दौडमा देखिएका उनै निधिले समर्थन गर्ने घोषणा गरेपछि प्रधानमन्त्री समेत रहेका देउवालाई चुनावी प्रतिस्पर्धा सहज भएको मानिएको छ। नेता निधिले भने, हामी जति उम्मेदवार थियौं त्यसमा सबभन्दा बढी मत शेरबहादुर देउवाले पाउनु भएको छ र फेरि दोस्रो चरणको निर्वाचन हुनुपर्ने अवस्था आएकै छ। स्वाभाविक हो। दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई नै समर्थन गर्ने मैले निर्णय गरेको छु। छोटो संवादमै नेता निधि र सिंहको मन जित्ने देउवाको रणनीतिलाई कंग्रेसभित्र आगामी समीकरणसँग पनि जोडेर हेरिएको छ। त्यसो त महाधिवेशनमा मतदान नै नगर्ने अडान लिएका नेता पौडेललाई भेटेर वा उनले आयोजना गरेको चियापानमा पुगेर देउवाले आफ्नो पक्षमा माहौल बनाएका थिए। कार्यकर्ताले सभापतिका अर्का प्रतिस्पर्धी शेखर कोइरालाको पक्षमा मुख खोल्न माग गर्दै नाराबाजी गरे पनि पौडेलले त्यसो गरेनन्। बरु प्रतिनिधिहरूलाई महाधिवेशनपछि उत्साहित भएर फर्किन आग्रह गर्दै थिए। संस्थापन इतर पक्षका नेता शेखर कोइराला पहिलो चरणमा ल्याएको मतबाट उत्साहित देखिएका थिए। दोस्रो चरणको मतदान अघि पत्रकार सम्मेलन गरेर कोइरालाले महाधिवेशन प्रतिनिधिलाई विवेक सम्मत तरिकाले भोट हाल्न आग्रह मात्र गरेनन्, चुनावी नतिजा स्वीकार्न तयार रहेको बताएका थिए। साथीहरूले भरोसा गरेर मलाई जुन माया गर्नुभयो, जुन भोट दिनुभयो, त्यसको लागि म कृतज्ञता उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। महाधिवेशनको जुनसुकै रिजल्ट आयो भने पनि, परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कांग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। दोस्रो चरणमा देउवालाई समर्थन गर्ने नेता निधि र सिंहको निर्णयलाई कतिपयले स्वाभाविक मानेका छैनन् भने पुरानै नेतृत्वलाई सहयोग गरेर दुई नेताले गलत गरेको भन्दै सार्वजनिक वृत्तमा उनीहरूको आलोचना समेत भइरहेको छ। यो पृष्ठभूमिमा दोस्रो चरणको नतिजाले कंग्रेसको आन्तरिक जीवनलाई प्रभावित पार्ने र आगामी दिनमा समीकरणमा ठूलो फेरबदल ल्याउन सक्ने अनुमान र विश्लेषण समेत भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ। कान्तिपुर सविस्तार।
प्रतिपक्ष एमालेको अवरोधका बीच 6वटा अध्यादेश पेश गर्दै प्रतिनिधि सभाको 10औं अधिवेशन शुरू भएको छ। बैठक शुरू हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी शुरू गरेका थिए। नाराबाजीकै बीच कानून मन्त्री दिलेन्द्र बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश तथा सामाजिक सुरक्षा अध्यादेश पेश गर्नु भएको छ। त्यस्तै कानून मन्त्री बडुले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन अध्यादेश पेश गर्नुभयो। मन्त्री बडुले नै रेलवे सम्बन्धी अध्यादेश पनि पेश गर्नुभयो। संसदको अघिल्लो अधिवेशन अन्त्य भएपछि सरकारले ती अध्यादेश ल्याएको थियो। अध्यादेशलाई संसद बैठकले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदको अर्को बैठक पौष 6 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। पार्टीले कारबाही गरेका सांसदको सूची प्रकाशित नगरेर आफ्नो पार्टी विभाजन गराएको आरोप लगाउँदै अघिल्लो अधिवेशनदेखि नै संसद अवरुद्ध गरेको एमालेले नयाँ अधिवेशनको पहिलो बैठकबाटै सो विषयलाई उठाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। पूर्व मन्त्री एवं सांसद हृदय त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। आज राजधानीमा आयोजित कार्यक्रममा त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी घोषणा गरिएको छ। पार्टी घोषणा कार्यक्रममा त्रिपाठीले राजनीतिमा वैचारिक बहस शून्य प्राय भएकाले पार्टी गठन गर्नु परेको बताउनुभयो। देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन, अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका तीनै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन र गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लिगभन्दा बाहिर गइरहेको देखिन्छ। अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अस्वस्थ प्रतिस्पर्धामा हाम्रो रुचि रहने छैन। तत्कालीन राजपाबाट अलग भएका त्रिपाठी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्ह लिएर नवलपरासी 1बाट चुनाव जित्नु भएको थियो। पार्टी घोषणा कार्यक्रममा पूर्व मन्त्री त्रिपाठीले आगामी निर्वाचन अघि संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। दलहरूबीच न्यूनतम साझा विषयहरूमा राष्ट्र सहमतिको नितान्त आवश्यकता छ। यसले नै लिग बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउनेछ र संविधानलाई चलायमान बनाउनेछ। संविधान कार्यान्वयनको क्रममा देखिएको जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक छ। यस कार्यले एकातिर संविधान कार्यान्वयनको क्रममा देखिएका बाधा अवरोध समाप्त हुनेछन् भने अर्कोतिर जनतामा नयाँ आशावादको मनोविज्ञान सञ्चारित हुनेछ। उहाँ तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसंख्या मन्त्री समेत बन्नु भएको थियो। पार्टी घोषणा गरेसँगै निर्वाचन आयोगमा दल दर्ता गरेर केन्द्रीय समिति गठन लगायतका बाँकी प्रक्रिया अघि बढाउने त्रिपाठीले बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले 5 मन्त्री र 1 राज्य मन्त्री थपेर तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका घनश्याम दाहाललाई श्रम, रोजगार तथा यातायात र विशाल खड्कालाई वन तथा वातावरण र रत्नप्रसाद ढकाललाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै एकीकृत समाजवादीका वसन्त मानन्धरलाई खानेपानी, ऊर्जा तथा सिंचाई र वसुन्धरा हुमागाईलाई कृषि तथा पशुपक्षी मन्त्रालयको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले जानकारी दिनुभयो। यसअघि गत कार्तिक 11 गते 4 सदस्यीय मन्त्री परिषद गठन गरेका मुख्यमन्त्री पाण्डेले कार्तिक 25 गते पुनः 2 मन्त्री नियुक्त गर्नुभएको थियो। शिक्षक सेवा आयोगले माध्यमिक तहमा 1544 शिक्षक पद पूर्तिका लागि विज्ञापन आह्वान गरेको छ। आयोगका अनुसार आगामी पुस 1 गतेदेखि 29 गतेसम्म नियमित शुल्कमा र माघ 6 गतेसम्म बढी शुल्क तिरेर परीक्षा आवेदन फारम भर्नुपर्नेछ। परीक्षा आवेदन फारम अनलाइनबाट भर्ने व्यवस्था गरिएको छ। परीक्षा पनि आगामी चैत्र 15 गते सञ्चालन हुने आयोगले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 264 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9392 जनाको पीसीआर परीक्षण गर्दा 229 जनामा र 4317 जनाको एन्टिजेन परीक्षणका क्रममा 35 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 362 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। नेपालमा हाल 5689 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ।
धनुषाको हंसपुर नगरपालिकाका मेयरले रोका गरेको बैंक खाता सञ्चालन गर्न उच्च अदालत जनकपुरले अन्तरिम आदेश दिएको छ। हंसपुर नगरपालिकाका मेयर रामज्ञान मण्डलले गत कार्तिक 7 गते नगरपालिकाको बैंक खाता रोक्का गर्न पत्रचार गर्नु भएको थियो। मण्डलले बैंकमा रहेको नगरपालिकाको सबै खाता रोक्का गरेपछि प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले उच्च अदालतमा दायर गरेको रिटमा न्यायाधीश हरिप्रसाद बगाले र रमेश ढकालको संयुक्त इजलासले बैंक खाता सञ्चालन गर्न अन्तरिम आदेश दिएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटवल सडक खण्ड स्तर उन्नतिका लागि आजबाट 15 दिन दैनिक 6 घण्टा बन्द भएको छ। सडक स्तर उन्नतिका लागि आजबाट आगामी पौष 13 गतेसम्म दैनिक 6 घण्टा बन्द गरिने सडक डिभिजन कार्यालय पाल्पाले जनाएको हो। निर्माण व्यवसायीले अघिल्लो वर्षको ठेक्काको काम पूरा नगरेपछि सडक डिभिजन कार्यालयले पुनः सिद्धार्थ राजमार्ग बन्द गरी मर्मतको काम थालिएको हो। कान्तिपुर डायरीमा अब मकवानपुर डायरीको पालो। मकवानपुर डायरीबाट सुभाष डायरीको नमस्कार। केन्द्रीय सरकारको सिको गर्दै बागमती प्रदेश सरकारले पनि चालु आर्थिक वर्ष 2078-79 बाट विभूषण पदक बाँड्ने भएको छ। प्रदेश सरकारले 2 वर्ष अघि नै विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धमा कानूनी व्यवस्था गर्न बनेको विधेयक सदनबाट पास गरेको भए पनि आवश्यक कार्यविधि नभन्दा पदक वितरण गर्न सकेको थिएन। तर चालु आर्थिक वर्षमा पदक वितरण गर्न आवश्यक बजेट विनियोजन, कार्यविधि निर्माण र तकमाको डिजाइन फाइनल भएसँगै प्रदेश सरकारले आउँदो माघ 29 गते प्रदेश सरकार स्थापना दिवसको दिन विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरूलाई विभूषण पदक वितरण गर्न लागेको हो। हेटौडा उपमहानगरपालिकाको ओडा नम्बर 1 का 17 जना अपाङ्गता भएकाहरूलाई न्यानो कपडा वितरण गरिएको छ। ओडाबाट अपाङ्गता भएका व्यक्तिहरूको लागि चालु आर्थिक वर्ष 2078-79 मा विनियोजित 1 लाख रुपैयाँ बजेटबाट उनीहरूलाई न्यानो कपडा वितरण गरिएको हो। ओडा अध्यक्ष सबिन नेउपानेका अनुसार महिला, दलित, अपाङ्गता भएका वृद्ध-वृद्धाहरू लगायतको हकितका लागि निरन्तर ओडाले बजेट छुट्याउँदै आएको छ। हेटौडा उपमहानगरपालिकाले भ्युटार सहितको व्यापारिक भवन निर्माणको लागि निर्माण कम्पनीसँग सम्झौता गरेको छ। हेटौडा 4 उपराचौरमा उपमहानगरपालिकाले 13 तले हेटौडा बहुद्देश्य व्यापारिक भवन निर्माण गर्न लागेको हो। हेटौडा उपमहानगरका प्रमुख हरिबहादुर महतको रोहबरमा निर्माण कम्पनी बानिया निर्माण सेवासँग सम्झौता भएको हो। 47 करोड 93 लाख 72 हजार लागतमा बन्न लागेको भ्यू टावर आगामी 3 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजना छ। सार्वजनिक यातायात केन्द्रीय महासंघले सार्वजनिक यातायात क्षेत्रको समस्या समाधान गर्न माग गरेको छ। महासंघका केन्द्रीय अध्यक्ष डोलनाथ खनालले मुख्यमन्त्री पाण्डेलाई 13 बुँदे मागपत्र पेश गर्नु भएको छ। संघीय सरकारले 20 वर्ष पुरानो सार्वजनिक यातायातमा लगाएको प्रतिबन्ध हटाउन महासंघले माग गर्दै आएको छ। महासंघले सवारी साधनको आयु तोक्ने व्यवस्था हटाई प्राविधिक जाँचका आधारमा पूर्ण सञ्चालन गर्न र विद्युतीय सवारी साधन रूपान्तरण हुन सक्ने सवारी साधनलाई उपयुक्त कानून बनाएर रूपान्तरण हुने व्यवस्था मिलाउन माग गरिएको छ। मागपत्र बुझ्दै मुख्यमन्त्री पौडेलले समस्या सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हवस् त मकवानपुर डायरी आजलाई यति नै। सुभाष डायरी बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कर्णाली प्रदेश सरकारले महत्वाकांक्षी कार्यक्रम ल्याए पनि कार्यान्वयनको अवस्था भने फितलो देखिएको छ। प्रदेश सरकारले 2 वर्ष अघि नै बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम लागू गरेको थियो। तर लोकप्रिय मानिएको प्रदेश सरकारको सो कार्यक्रम तोकेकै समयभित्र लक्षित वर्गको बैंक खाता खोल्न नसकेपछि सफल हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। स्थानीय तहमा बैंकको न्यून उपस्थिति, भौगोलिक विकटता लगायतका समस्याले गर्दा प्रदेश सरकारको कार्यक्रम प्रभावकारी हुन नसकेको सरकारवाला बताउँछन्। त्यस्तै प्रदेश सरकारले पहिलो वर्ष 12,60,000लाई रोजगारी दिने भन्दै आर्थिक वर्ष 76-77 देखि सुरु गरेको मुख्यमन्त्री रोजगार कार्यक्रम पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेको छैन। कर्णालीलाई अँध्यालो मुक्त बनाउने भन्दै सुरु गरिएको कर्णाली उज्यालो कार्यक्रमका लागि विनियोजित बजेट समेत प्रदेश सरकारले खर्च गर्न सकेको छैन। शेयर कारोबार मापक नेप्से परिसूचक आज 6% बढेको छ। अघिल्लो दिनको तुलनामा कारोबारमा उच्च वृद्धिपछि दिउँसो 1:30 बजे नै आजका लागि सबै कारोबार बन्द गरिएका थिए। त्यसैगरी बजार खुलेको 2 घण्टा पनि नहुँदै 5% कारोबार बढेपछि 40 मिनटका लागि कारोबार स्थगित गरिएको थियो। लगत्तै फेरि खुलेको बजार 6% बढेपछि आजको लागि कारोबार नै बन्द भएको हो। आज 137.18 अंकको वृद्धिसँगै नेप्से परिसूचक 2418 बिन्दुमा पुगेको हो। कारोबार भएका सबै 188 कम्पनीको शेयर मूल्य बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग अस्ट्रेलियाले भोलिदेखि विद्यार्थी तथा भिसा वाहक विदेशी नागरिकका लागि सीमा खोल्ने निर्णय गरेको छ। 2 साता अघि नै सीमा खोल्ने निर्णय गरिएको भए तापनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको संक्रमण देखिएसँगै अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले सो निर्णयलाई 2 साताका लागि स्थगन गर्नुभएको थियो। प्रधानमन्त्री मोरिसनका साथै स्वास्थ्य मन्त्री ग्रेग हन्ट लगायतले ओमिक्रोन भाइरसका बारेमा थप जानकारी हासिल गर्नका लागि भन्दै डिसेम्बर 1 तारिकदेखि सीमा खोल्ने भनिएकामा डिसेम्बर 15 सम्मका लागि लम्ब्याउनु भएको थियो। सो निर्णयका कारण टिकट लिएर बसेका हजारौं नेपाली विद्यार्थी पनि प्रत्यक्ष प्रभावित भएका थिए। फाइजर र बायोएनटेकको खोप कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध 30% भन्दा बढी प्रभावकारी पाइएको एक अध्ययनले देखाएको छ। दक्षिण अफ्रिकामा गरिएको एक अध्ययनका क्रममा ती खोपको दुवै मात्रा लगाएर पनि ओमिक्रोन संक्रमित भएकाहरूमा सामान्य समस्या मात्र देखिएको र अस्पताल भर्ना हुने जोखिम 70% कम पाइएको हो। तेस्रो लहरको तुलनामा चौथो लहरमा संक्रमणको उच्च जोखिम रहेको भए पनि अस्पताल भर्ना हुने दर पनि न्यून पाइएको अध्ययनले देखाएको छ। दक्षिण अफ्रिकामा हालसम्म 2 करोड बढीले फाइजरको खोप लगाएका छन्। अब खेल प्रसंग अस्ट्रेलियाको बिग बास क्रिकेट लीगमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध होवार्ड हेरिकेन्स तेस्रो खेलमा पर्थ स्कोचर्ससँग 53 रनले पराजित भएको छ। टस जितेर पहिलो ब्याटिङ गरेको पर्थले निर्धारित ओभरमा 5 विकेट गुमाएर 182 रन जोडेको थियो। सन्दीपले आज स्पेलको पहिलो बलमै विकेट लिए। उनले आज पर्थका विकेट किपर जोस इङ्ग्लिसलाई 2 रनमै आउट गरे, तर त्यसपछि भने उनले थप विकेट लिन सकेनन्। 4 ओभर बलिङ गर्दा उनले 32 रन खर्चे। 183 रनको लक्ष्य पछ्याएको होबार्ट हेरिकेन्स खेल सकिन 1 ओभर बाँकी छँदै 129 रनमा अल आउट भयो। उसका वेन म्याकडर्मटले सर्वाधिक 41 रनको योगदान गरे। 9 बल खेलेका सन्दीप 13 रनमा अभिजित थिए। 3 खेलपछि 6 अङ्क बटुलेको होबार्ट हेरिकेन्स 5औं स्थानमा छ। 100% जित निकालेको पर्थ 10 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। सन्दीपले बिग बासमा 3 खेलमा 2 विकेट लिएका छन्। सिडनी सिक्सर्स विरुद्धको खेलमा 1 विकेट लिएका थिए। क्याटलान क्लब बार्सिलोनाका अर्जेन्टिनी फरवार्ड सर्जियो अग्युरोले फुटबलबाट सन्यास लिने भएका छन्। मुटुमा देखिएको समस्या निराकरण नभएपछि उनी बार्सिलोना आएको 6 महिनामै सबै खाले फुटबललाई विश्राम दिने मनस्थितिमा पुगेका हुन्। अग्युरोको सन्यासको घोषणा भोलि आउन सक्ने स्पेनी खेल पत्रकार इलियम बालाकेलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। स्पेनिस ला लिगामा गत अक्टोबरमा एलाभेस विरुद्धको खेलमा मैदानबाट बाहिरिए यता उनी बाहिरै छन्। छातीमा असहजता महसुस गरेका अग्युरोलाई त्यति बेला उनी 3 महिना मैदान बाहिर रहने बताइए पनि स्वास्थ्यमा उल्लेख्य सुधार नभएपछि उनी अप्रिय निर्णयमा पुगेका हुन्। यसै सिजनमा मात्र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाडेर बार्सिलोना गएका अग्युरो 33 वर्षका छन्। बार्सिलोनामा उनले यो सिजन 5 खेलमा मात्र 1 गोल गरेका छन्। उनले म्यान्चेस्टर सिटीका लागि 390 खेलमा 260 गोल गरेका थिए। अर्जेन्टिनाका लागि 101 खेल खेलेका अग्युरोको नाममा 41 गोल रहेको छ। उनले म्यान्चेस्टर सिटीबाट 5 पटक प्रिमियर लीग, 6 पटक EFL कप, 3 पटक कम्युनिटी शिल्ड र 1 पटक FA कप जितेका छन्। त्यस्तै उनले स्पेनी क्लब एटलेटिको म्याड्रिडबाट 1 पटक युरोपा लीग र सुपर कप जितेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।